मसँग सन्तुष्ट छैन, देशमा संहिता आइसक्यो, लोकतन्त्र आइसक्यो, गणतन्त्र आइसक्यो, तर परम र प्रलाधर अहिले मदेखि सन्तुष्ट छैन, खुसी छैन। एउटा प्रसङ्ग यो, दोस्रो प्रसङ्ग अस्तिको मात्रै परमरत्नजी त हुनुहुन्न, तर प्रसन्नजी अस्ति मार्क्सवादका प्रवेता कार्ल मार्क्सको 200 वर्षगाठको कार्यक्रममा उहाँ प्रमुख वक्ता हुनुहुन्थ्यो। त्यो प्रमुख वक्ताको रूपमा उहाँले बोल्दै बोल्दै हामी सबैलाई थाहा छ, उहाँले जे कुरा बोल्नुहुन्छ मनको कुरा बोल्नुहुन्छ, जे कुरा बोल्नुहुन्छ लुकाउनुहुन्न, जे कुरा बोल्नुहुन्छ कहिलेकाहीँ भावावेशमा भावुकता बस पनि बोल्नुहुन्छ। उहाँले बोल्दा बोल्दै के भन्नुभयो भने पार्टीमा अहिले 7 लाखभन्दा बढी चाहिँ कार्यकर्ता सदस्यहरू छन्, सत्तामा पार्टी छ, हाम्रै सरकार छ, तर मलाई लागिरहेको छ म अहिले एक्लो भएको छु, कतै म एक्लिएकी जस्तो मलाई लागिरहेछ। उहाँले बोल्नुभएको शब्द शब्द छ यही नभए पनि यस्तै उहाँले बोल्नुभएको थियो। यो दुईवटा प्रसङ्ग मैले किन जोडिरहेको छु भने भरौँ 30 गते पद्मरत्नजीको उपस्थितिमा उहाँसँग पद्मरत्नजी सन्तुष्ट हुनुहुन्न भनेर उहाँले जुन बोल्नुभयो, हिजो अस्ति मार्क्सको 200 वार्षिकमा म एक्लिए भनेर जुन बोल्नुभयो, यसको तात्विक चाहिँ अन्तर सम्बन्ध चाहिँ एकदम गाँसिएको छ। यदि पद्मरत्न तुलाधर जस्ता व्यक्तिहरू, जमन्नाथ जस्ता व्यक्तिहरू हिजो पुष्पकमल दाहाल प्रचण्डसँगै थिए, यहाँ भएका कतिपय चाहिँ मतलब आन्दोलनकारी पुष्पकमल दाहाल सँगसँगै हिँडेका थिए, म अगाडि देखिरहेको छु, डाक्टर भरत, डाक्टर सरोज ढिकाल, चरण प्रसाई, हामी एउटै कोठामा जनआन्दोलनमा दुवाकोटमा चाहिँ प्रहरी बन्दीमा सुतेका थियौँ।